फॉर्मेशन अफ सस्टेनेबल पॉलिसी इन्टरभेन्सन एक्सपर्ट टिमकोलाई पनि हामीले सुरुवात गर्न लाग्छ. एक्सपर्ट टिमहरू ल्याएर चाहिँ माइक्रो र माइक्रो इकोनोमिक्समा कसरी एनालाइज गर्न सक्छ भन्ने कुरामा र त्यसको फर्दर इन्टरभेन्सनको लागि पोलिसी लबिङ र इन्टरभेन्सनमा यसमा चाहिँ हामीले विभिन्न मन्त्रीज्यूहरूसँग विभिन्न हाम्रो स्टेक होल्डरसँग चाहिँ गएर चाहिँ कसरी इन्डस्ट्री फ्रेन्डली बनाउने भनेर चाहिँ विभिन्न मन्त्रीज्यू र विभिन्न स्टेक होल्डरसँग चाहिँ हामीले फ्याक्ट बेस अन फ्याक्ट्सहरू हामीले चाहिँ इन्टरभेन्सन गरिरहेका छौँ. त्यसमा एउटा गृह मन्त्रालयमा गृह मन्त्रीज्यूसँग पनि यसमा डिस्कसन भएको थियो.